नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ दर्पण दैनिकमा। आज हामीसँग चाहिँ राष्ट्रवादी एकता पार्टीकी अध्यक्ष उमा श्रेष्ठ हिमा हुनुहुन्छ। हामी पछिल्लो समय राजतन्त्र पक्षधरहरूले सडक तताइरहेका बेला देशव्यापी रूपमा पश्चिमदेखि पूर्वसम्म सडकमा बाइक जुलुसहरू देखिरहेको बेलामा राष्ट्रवादी एकता पार्टी चाहिँ के गर्दैछ, लगायत राजतन्त्रको सम्भावना कतिको छ र राजतन्त्र आइसकेपछि पनि कसरी व्यवस्थापन हुन्छ, अथवा मरिसकेको मुर्दालाई चाहिँ जगाउने काम भयो, भूत प्रेतहरू जाग्दै जगाउँदैछन् भन्ने भन्नु जुन अहिले अब सत्तावादी पार्टीका नेताहरूले भनिरहेका छन्, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्दैछौँ। आज हामीसँग चाहिँ उमा श्रेष्ठ हिमा हुनुहुन्छ, यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, दिनहरू अथवा कसरी बिताउँदै हुनुहुन्छ? पार्टीको अध्यक्ष पनि हो र अब दिन कसरी बिताउने भन्दाखेरि त अब अहिलेको परिप्रेक्ष्यमा जनताको चाहना अनुसारले हाम्रो पार्टीको विधान अनुसारले हामी लागिराखेका छौँ। अब पार्टी पनि सायदै धेरै जसोलाई चाहिँ यो नयाँ पार्टी जस्तो लाग्छ। पार्टी पनि यति भयो कि अब यो पार्टी कि अब संस्था कि अथवा एनजिओ कि आइएनजिओ कि के भन्ने अब यो एकदमै यो पार्टीको खेती अब भनौँ आइएनजिओ जस्तै भएको सबै धेरै समूहहरू, कोही राष्ट्रवादी समूह, कोही नागरिक समूह, कोही के समूह। हजुर पनि विगत लामो समयदेखि जनस्तरबाट गठित मूल समारोह समितिको अध्यक्ष पनि हुनुहुन्छ। सुरुमा चाहिँ तपाईँको पार्टीको उद्देश्य चाहिँ के हो, छोटकरीमा भन्नुहोस् त? मेरो पार्टीको उद्देश्य चाहिँ राष्ट्रवादी एकता पार्टी हो। मेरो पार्टीको अध्यक्ष म त्यसको अध्यक्ष हुँ र त्यो पार्टी खोल्नुको अर्थ के छ भने हिजो 46 पछि पञ्चायत भयो, पञ्चायत पछि 46 आयो, 46 पछि चाहिँ आएर यो अब 62-63 जनआन्दोलनमा माओवादीले सबै अब एमाले काङ्ग्रेस माओवादीले क्याप्चर गर्ने उसमा चाहिँ हामी तपाईँले भन्नुभयो अब मरेको राजा संस्था भन्नुभयो। पहिला पार्टीको उद्देश्य, पार्टीको उद्देश्य त्यही नै हो, हिन्दू राष्ट्र र राजतन्त्र, संवैधानिक राजतन्त्र स्थापना। पार्टी कति सालमा स्थापना गर्नुभयो? मेरो पार्टी चाहिँ जुन यो 62-63 चुनावभन्दा अगाडि सायकालमै दर्ता भएको हो। सायकालमा दर्ता भएर सबै ठाउँमा हामीले चुनावमा भाग लिएको, धेरै जस्तो ठाउँमा हामीले जितेको पनि हो, काम गऱ्यौँ। राजा ज्ञानेन्द्रले गराएको एउटा चुनाव थियो सायकाल, जुन त्यहाँ रापरपा र तपाईँहरूको पार्टीहरू सहभागी हुनुभयो। राजाले आफ्नो अनुकूलका पार्टीहरूलाई सहभागी गराएको भन्ने जुन छ त्यसमा तपाईँ हुनुहुन्थ्यो सहभागी। राजा ज्ञानेन्द्रले मात्रै होइन, चुनाव जस्तै 5-5 वर्षमा हुने थियो नि प्रपञ्च पहिलेदेखि नै, त्यो बेलामा अब दल दर्ता गरेर काम गर्ने व्यक्तिहरूले गरेको हुन्छ। मेरो मान्छे फलाना, मेरो फलाना होइन भन्ने कुराहरू थिएन। जुन साई सम्बोधनमा बक्स भएको थियो नि, दल कुनै पनि व्यक्तिले दल दर्ता गरेर काम गर्ने इच्छा भएदेखि दल दर्ता गरे हुन्छ भन्ने कुरा जुन टिभी मार्फत आयो नि, त्यही अनुसारले म त्योभन्दा अगाडि हलो पार्टीमा थिएँ। हलो छाडेर मैले पनि राष्ट्रवादी एकता पार्टी चाहिँ आफ्नो अध्यक्षतामा हामीले गठन गरेर काम गर्दै आएको। अब तपाईँको पार्टीको उद्देश्य भनेकै हिन्दू राष्ट्र र राजतन्त्रकै पक्षमा वकालत गर्ने, लड्ने भन्ने छ। एकदम पछिल्लो समय चाहिँ राजावादीहरू सडकमा आए अथवा भन्ने एउटा हल्ला खल्ला अझै भनौँ समाचारमा व्यापक रूपमा आइरहेको पनि छ, हरेक ठाउँमा जुलुसहरू निस्किरहेका छन्। तपाईँहरूको पार्टी पनि सहभागी भइरहेको छ अथवा तपाईँहरूको पार्टीको कुनै फरक धारणा छ? पार्टी अहिले पार्टीको मात्रै नभएर 3 करोड नेपालीकै चाहना हो। त्यो नेपालीको चाहना हिन्दू राष्ट्र र राज संस्थाको स्थापना मूल नारै त्यही हो। म मात्रै होइन, सबै 3 करोड पूर्वदेखि पश्चिम महाकालीसम्म लागेको लहर जुन यहाँले भन्नुभयो, मिडियामा आइराखेको छ, देख्नु भएको छ। अहिले त अब हात हातमा मोबाइल छ, युट्युब छ, फेसबुक छ। अब यसरी गरौँ, 3 करोड नभनौँ, 3 करोडमा अलिकति घटाएर 2-3 लाख भनौँ न। होइन होइन, किन 2-3 लाख? गणतन्त्रको पक्षमा त्यत्रो ठुलो 62-63 जनआन्दोलन भयो, त्योभन्दा अगाडि युद्ध भयो, गणतन्त्र स्थापना भइसकेपछि फेरि तिनै दललाई चाहिँ जनताले जनमत दिएर बहुमत नै दिएर पठाएका छन्। जनप्रतिनिधि छ नि अहिले स्थानीय तहदेखि केन्द्रसम्म, सबै जनता त राजतन्त्रको पक्षमा छैन भन्ने त प्रष्टै छैन। अब त्यो झुक्क्याएर केही आश्वासन, घरमा चाहिँ बच्चाहरू आमा बाउ बाहिर जाने बेलामा बाटो छेक्छ,
नजानु मम्मी बाबा कहाँ गए के खान लाग्नु भयो भने हामी केही पनि खाने होइन तिमीहरूलाई पनि हामीले पापा किनेर ल्याइदिन्छौँ भनेर भन्ने जस्तो कुराहरू गरेर त्यो झुक्क्याएर चाहिँ भएको हो. तर आयो कसरी आयो चुनाव भन्ने कुरो त्यो चुनावमा भोट दिने मान्छेलाई थाहा छ र भोट जित आयो भनेर जितेर जुन अहिले सत्तामा झन्डा फहराएर बसेको छ नि भ्रष्टाचार गरिराखेको छ नि तिनीहरूलाई थाहा छ कि कसरी हामी आयौँ भन्ने कुरा त्यो उनीहरूलाई है त्यो उसमा के छ भनेदेखि 3 करोड नेपाली मैले कसरी केही व्यक्तिहरूलाई मात्रै अहिले थाइराखेको चाहिँ हुलो मेरो त भाग जान लाग्यो भन्ने मात्रै डर छ. त्यो सँगसँगै के छ भने उहाँले अब आन्दोलन भएपछि बल्ल अब हामीलाई टाउको दुखाइ जनतालाई बोलेको कुरा हामीले चाहिँ पुरा गर्नु सकेनौँ अब चाहिँ यो बेला हो मौका अब हामीले छाड्दाखेरिमा राम्रो हुन्छ हाम्रो पनि ज्यान बच्छ है भन्ने कुराहरू चाहिँ अहिले उहाँहरूको मनभित्र पनि भइसकेको छ. त्यो जनता के छ भनेदेखि अब जस्तै त्यो 62-63 पनि थोरै मात्रै मान्छेहरू आफ्नो इच्छाले आएको छ भनेदेखि 1000 मा 5 जना है अरू त सबै झुक्क्याएर तिमीहरूलाई यो हुन्छ त्यो हुन्छ चाहिने नचाहिने आश्वासन झुटो आश्वासन दिएर चाहिँ हिँडेको हो. अब 62-63 विगतका जनआन्दोलन र आजको बेलाका भएका धेरै गतिविधि त हामी अर्को भेटमा पनि समीक्षा गर्ने नै छौँ. राजतन्त्र किन आवश्यक पर्यो यतिखेर चाहिँ राजतन्त्र किन आवश्यक पर्छ परेको भनेदेखि अब सबैले थाहा भएकै कुराहरू आज नेपाल नरहे नेपाली हामी रहँदैनौँ होइन त्यस कारणले अब नेताहरू आफ्नो सत्ता टिकाउनलाई आफू चाहिँ कुर्सीमा बस्नको लागि घोडा टेकी टेकी विदेशीहरूको चाहिँ पाउमा गिरेर उनीहरू सत्ता टिकाइराखेको छ. अब विदेशी पनि यिनीहरूलाई भने भने कुरा दिँदा दिँदा वाक्क ब्याक्क भइसकेको छ. अब जति सक्यो चाँडो चाहिँ विदेशीले पनि राजसंस्थै आइसकेपछि देशै स्वर्ग बन्छ भन्नु कुरा कतिको उपयुक्त होला. अब आएर चाहिँ विगतमा त राजतन्त्रै थियो अब चाहिँ देशै स्वर्ग बन्छ अहिले नेताहरूले सबै देशै खाइसक्यो अब राजाले जोगाउँछ भन्नु चाहिँ कतिको उपयुक्त हुन्छ. अब विगतमा नेताहरूले भने जस्तो सिङ्गापुर बनाइदिन्छु भनेर चाहिँ अब सबै 72 सालको चाहिँ भूकम्पबाट गएको नै कुनै निर्माण भएको छैन. अहिलेसम्म जे भइराखेको छ त्यो चाहिँ साप वंशहरूले नै बनाएको निर्माण भएकैमा उहाँहरू राज गरिराख्नु भएको छ होइन. त्यस कारणले यो चाहिँ न सडक बनेको छ न कुनै अफिस बनेको छ. अब यो राजतन्त्रको चाहिँ माहौल बढेपछि बल्ल यहाँ 200-300 राता रात दिनको चाहिँ 4-5 शिलान्यास हस्पिटलको शिलान्यास हस्पिटलको शिलान्यास गर्दैमा चाहिँ के कोभिडलाई चाहिँ शान्त हुन्छ त्यहाँबाट चाहिँ जादुको छडी चल्छ त्योभन्दा अगाडि के हेरिराखेको थियो यिनीहरूले जनतालाई चाहिँ लकडाउन गरेर भित्र राख्ने लकडाउनकै उसमा बेलामा चाहिँ फेरि कर नतिर चाहिँ तिमीहरूलाई कारवाही गर्ने भन्ने पनि हुन्छ. जादुको छडी केही छैन जुन ठाउँ छ शान्ति हुन्छ शान्तसँग मान्छेहरू आफ्नो अब मसान घाटमा गइसकेको सपलाई चाहिँ फेरि ल्याउने प्रयास भयो त्यो हड्डी मसान जगाउने प्रयास भयो भन्ने आरोप छ नि के मसान जाग्छ होला त अब उनीहरूकै भाषामा भनौँ अझ आरोप लाउने गणतन्त्रवादीहरू जुन अहिले सत्ताधारी दलका नेपाल कम्युनिस्ट पार्टीकै मन्त्री अथवा सांसदहरूले भनिरहेका छन् मसानघाटलाई जगाउने प्रयास भयो भनेर के मसानघाट जाग्न सक्छ. मसानघाट त उहाँहरू मसानबाटै उठेर आउनु भएको है त्यो जस्तो आफू छ अरूलाई त्यस्तै देख्छ. राज संस्था 2200-2400 एकीकृत गर्ने त बडामारा धेराज पृथ्वीनारायण शाह होइन र आज त्यो एकीकरण गरेर चाहिँ हामी नेपालमा नेपाली भएर बाँच्नलाई कसले नामकरण गरेर दियो त भनेपछि अब एकीकरणको ब्याज चाहिँ अहिलेसम्म खाइरहनु पर्छ राजा राम्रो होस् नराम्रो होस् भन्ने हो. राजा नराम्रो भन्ने कुरा कहाँबाट आयो कसरी आयो विगतमा जनताहरूले देखाएन जनताले देखेको छैन यो भ्रम एकदमै स्वयं श्री 5 ज्ञानेन्द्र हुँदाखेरि उहाँले म जनताको नाममा जनता जोगाउनको लागि म आजदेखि गति त्याग गर्छु भनेको छ जनताकै लागि भन्नुभएको छ नि उहाँले त सडकमा जनता नै सम्झिनु भएको छ. अब भन्नुहोस् ज्ञानेन्द्र सरकार त्यतिखेरको अहिले राजा ज्ञानेन्द्र भन्छ अब चाहिँ के पुनर्स्थापना हुने सम्भावना कति यो के छ भने सरकार यति नामै ज्ञानेन्द्र कामै ज्ञानेन्द्र त्यत्रो चाहिँ 62-63 जनआन्दोलनमा
बाहिर एक्सपोज भएको 17,000 थियो भनेदेखि त्योभन्दा भित्र कति मान्छे मार्यो मर्यो होइन. अब त्यो नारा हेटीलाई चाहिँ फेरि राख्दाखेरिमा सरकारको त हातमा साम दाम दण्ड भेद सबै थियो नि त. राजकाजै आफ्नो भएपछि सबै आफ्नो हातमा थियो. तर सरकारले के गरिबक्स्यो त भनेदेखि यो आन्दोलन गरेर यिनीहरू झुटो खेती गरिराखेको छ. त्यसमा मैले चाहिँ फेरि यो सत्ताको लागि म बस्यौँ भनेदेखि मेरा प्यारा जनताहरू, मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरो बुवा मुवाहरू अकालमा फेरि केही भइदियो भनेदेखि नेपाल रह्यो, नेपाली रह्यो नि, म नेपालको राजा हुन्थे भनेपछि राजाले त्यति चाहिँ एकदमै ज्ञानपूर्वक चाहिँ नेपाली जनताको नासो नेपाली जनतालाई नै सुम्पिन्छु केही वर्ष, केही महिना, केही वर्षको लागि, र जनताले चाहेमा म आएर मेरो जिम्मेवारी मलाई जनताले दिएकोमा दिएको खण्डमा मैले चाहिँ काम गर्नेछु भन्ने कुराहरू ज्ञानपूर्वक दिबक्स्या हो नि त सरकारले. अब सत्ताधारीहरू अहिले भएका सत्ताधारीहरूले त बोल्न नमिल्ने कुराहरू त्यो बोल्ने होइन नि, उनीहरूले गरेको काम राम्रोसँग गरेर देखा भए त आज जनताहरू यसरी ओर्लिँदैन थिए नि त. एकजना, दसजना, सयजना, हजारजना काठमाडौँ उत्रिन्छ, पूर्वदेखि पश्चिम महाकालीसम्म उत्रेको के त्यो अरूले गरेर हो र आफू सोटपुर्त लागिराखेको छ. भनेपछि अब राजतन्त्र फर्किने सम्भावना प्रबल छ 100%. कहिलेसम्म फर्किएला? अब कहिलेसम्म भन्ने कुरा त्यो चाहिँ अब पछि समयले नै देखाउँछ होइन. तपाईँहरूको तयारी चाहिँ के छ राजतन्त्र फर्काउनको लागि चाहिँ? हाम्रो फर्काउने भन्ने कुरा त्यस्तो छैन. जनताहरूले आह्वान गरिराख्नु भएको छ, हामी पनि एउटा चाहिँ राष्ट्रिय झन्डा लिएर सबै पार्टीले चाहिँ के गर्दैछ त्यस? मेरो पार्टीले पनि त्यही हो, जे अहिले चाहिँ सडकमा देखिराख्यो सबै त्यहाँ पार्टी पनि छन्, नागरिकहरू पनि छन्, पार्टी सबैजना सबैतिर छन्. काङ्ग्रेसका पनि चित्त नबुझेहरू सबै त्यतै हुनुहुन्छ, एमालेका त्यतै छन्, हाम्रो विभिन्न पार्टी दल नामै के लिइराख्नु, सबै दलका व्यक्तिहरू त्यसैमा सहभागी हुनुहुन्छ. हामीले गरेको गल्ती भयो हिजो, जुन हामीले सोचेको थियौँ हामी चाहिँ लाग्यौँ, हामी चाहिँ मूर्ख भयौँ, अब चाहिँ राजा नभए चाहिँ यो देश रहँदैन भन्ने कुराहरू उहाँ आफै सोधपूर्त नै लागिराख्नु भएको छ. विगत लामो समयदेखि तपाईँ दरबारको नजिक हुनुहुन्छ पनि, राजतन्त्रको पक्षमा वकालत पनि गर्दै आउनुभएको छ. यदि राजतन्त्र, राज संस्था फर्किहाल्यो भने, राज संस्था पुनर्स्थापना भइसक्यो भने, भयो भने अबको राजा चाहिँ पारस, हृदयेन्द्र या ज्ञानेन्द्र को हुनुहुन्छ? मुख सदा सधैँ, नाकले त पानी अवश्य पनि पिँदैन होला पत्रकार बन्धु होइन. त्यस कारणले पहिला मुखले पानी खाइसकेपछि, मुखले बोलिसकेपछि त्यसको पालो त अब राजा ज्ञानेन्द्र नै फेरि सिर्वेज लाउँछन् भने. हजुर, एकदम राजा ज्ञानेन्द्र त पहिला टेस्ट भइसके नि. होइन होइन, त्यो त अब सेकेन्ड ह्यान्ड जस्तै भइसक्नु भयो नि, एकचोटि टेस्ट भएर उहाँ त आउट भइसक्नु भयो. त्यस्तो विश्वास गर्ला त जनताले, जनताले विश्वास नगरेर जस्तै राज संस्था स्थापनाकै लागि, पुनर्स्थापना लागेका सङ्घ संस्थाहरूकै भनाइ छ, कोही पारस हुनुपर्छ भन्ने, कोही ज्ञानेन्द्र हुनुपर्छ भन्नुहुन्छ, कोही हृदयेन्द्र होइन अब चोखो एकदम युवाबाट ल्याउनुपर्छ भन्ने पनि चलिरहेको छ. किशोर अवस्थाको हृदयेन्द्रलाई पनि त्यसै विवादमा मुसिराख्नु भएको छ. अब त्यो कोही कोही व्यक्ति बोल्नु पनि भएको होला, भोलि हुने भविष्यको कर्णधारहरू त उहाँहरू दुईजना हो नि त होइन. मारेधरा सरकार पछि त उहाँहरू नै हो, उहाँहरूको शाखा सन्तान फेरि हुन्छ होइन. त्यसपछि त हुँदै जाने हो, जस्तै तपाईँको बुवाबाट चाहिँ तपाईँ हुनुभयो, तपाईँबाट फेरि तपाईँको छोरा, तपाईँको छोराबाट अर्को छोरा, त्यस्तै हुन्छ कि. अब अन्तिममा चाहिँ के छ योजना, आज भोलि पर्सि अथवा कसरी अगाडि बढ्दै हुनुहुन्छ, तपाईँको पार्टीको योजना चाहिँ के छ? हाम्रो अहिले पार्टीको योजना भनेर पार्टी मात्रै एक्लै बसेर काम गर्ने हाम्रो भाव छैन होइन. हामीले जति पनि जुलुस नारा जुन सडकमा उत्रिराख्नु भएको छ, नागरिक समाज भनेर र विभिन्न नामाकरण भएर अहिले नयाँ कामहरू भइरहेछ, त्यस्तै गरेर हामीहरू पनि त्यसमा सहभागी भएर हामीहरूको एकबद्धता भएर हामी अगाडि बढिराखेका छौँ. भोलि पनि हाम्रो सहभागिता हुन्छ, अस्ति पनि भएको थियो, सबै ठाउँ भइराखेको छ. र त्यसपछि चाहिँ हाम्रो अब भोलिको परिणाम के कसो हुन्छ बसेर छलफल गरेर अनि अगाडि बढ्ने फेरि कामहरू विचार गर्छ. र आम नेपाली नागरिक, आम नेपाली जनता जसले राजतन्त्रलाई कतिपयले फेरि पुनर्स्थापना गर्नुपर्छ भन्नुहुन्छ, कतिपयले आवश्यक छैन भन्नुहुन्छ, कतिपयले अब सबै जुन जोगी आए पनि कानै चिरेका यस्तै हो, अब यही ठिक छ भन्ने अवस्था पनि छ आम पब्लिकमा, र सबैलाई चाहिँ के भन्नुहुन्छ लास्ट अन्तिममा जाँदा? अन्तिममा दुई हात जोडेर नमस्कार गर्छु आदरणीय दाजुभाइ दिदीबहिनी बुवा मुवा सबैजनालाई. यो
हिन्दू अधिराज्य र राष्ट्र संस्था पुनर्स्थापनाको लागि सडकमा जुन कार्यक्रम भइराखेको छ त्यसमा निस्वार्थ भावनाले उपस्थित भएर आफ्नो देश बचाऊ राजा ल्याऊ हाम्रो इज्जत बचाऊ हाम्रो हिमाल शिखर जस्तो हाम्रो शिर पनि उच्च बनाएर बस्नको लागि हामी सबै सहभागी बनौँ अगाडि बढौँ यही हुन्छ समयको लागि धन्यवाद र फेरि तपाईँसँग हामी कुराकानीमा जोडिने नै छौँ अहिलेको लागि हामी बिदा चाहन्छौँ हवस् त धन्यवाद।